टाइम्स एफएम 90.6 मा सिने यात्रा शुक्रबार साँझ 7 बजे, शनिबार अपराह्न 3 बजे। विश्व सिनेमामा हाम्रो नजर सिने यात्रा। आज भने हामी कुराकानी गर्दैछौँ मेबी द मोस्ट वाइडली एक्लेम्ड रोमान्टिक नोभल इन आवर रिसेन्ट टाइम्स। नेपाली नोभलको कुरा गर्नुपर्दाखेरि सुबिन भट्टराईको समर लभ फिल्मको एडप्टेसनको सबैजनालाई वेट रहेको थियो, एज दिस बुक वाज अ बिग बेस्ट सेलर इन नेपाल। थ्रु आउट नेपालका युथ्सहरूमाझ एकदमै पपुलर भएको थियो। तर धेरै समय पछि फाइनली यो फिल्म बन्यो र रिलिज भयो। आज हामी यही फिल्मको रिभ्यूबाट आजको सिने यात्राको यो यात्रालाई सुरु गर्दैछौँ। समर लभमा हामी देख्न पाउँछौँ सुरज सिंह ठकुरी, नयाँ एक्टर्स आशिष पिया, रेवती छेत्री, त्यस्तै गरी नम्रता सापकोटा, शिशिर भण्डारी, सरोज खनाललाई पनि यो फिल्मको एडप्टेड स्क्रिन प्ले भने लेख्नु भएको छ सामिप्य राज तिमल सिन्हाले। फिल्म डाइरेक्ट भने गर्नुभएको छ मुस्कान ढकालले। ब्याकग्राउन्ड स्कोर भने एलिस कार्कीले दिनुभएको छ। सिनेमाटोग्राफी मनकृष्ण महर्जनको रहेको छ। त्यस्तै गरी डाइरेक्टर अफ फोटोग्राफी पनि गर्नुभएको छ सञ्जय लामाले। सबैको लागि यो फिल्मको रिभ्यू यहाँनिर सुरु गरौँ बाई फर्स्ट टकिङ अबाउट फिल्मको सिनप्सिस, जुन एकदम पपुलर नोभलमा आधारित भएको कारणले गर्दाखेरि एकदमै पपुलर सिनप्सिस रहेको छ। केही स्पोइलर्सहरू पनि हुनतिर हिँडिरहेका पनि हुन्छन्। कम्बाइन्ड स्टडी पनि उनीहरू गर्न थाल्छन्। बिस्तारै उनीहरूको त्यो सम्बन्ध गाडिँदै जान्छ फिजिकली पनि। साया भने एउटा टाइममा आएर नर्वेमा स्कलरसिपको लागि पढ्न जान लागिरहेकी हुन्छन्। त्यसपछि पनि अतीतलाई निकै नराम्रो लाग्छ। अतीतले चाहिँ विवाह गरौँ, हाम्रो सम्बन्धलाई एउटा नयाँ नाम दिउँ भन्ने किसिमको कुरा गरिरहेको हुन्छ। तर केही बाधाहरू पनि साया को इनर सेल्फमा आइरहेको हुन्छ, जुन उनले खुलाइरहेको हुन्। त्यसपछि साया डस गो टु नर्वे र नर्वे जाने केही समयमा नै एकअर्कालाई उनीहरूले यति मिस गर्छन् कि धनगढीमा जुन चाहिँ प्रोजेक्टमा अतीत इन्भल्भ हुन्छ त्यहाँ आएर उनीहरूको विवाह हुन्छ विदाउट अफकोर्स प्यारेन्ट्सको कन्सेन्ट। दे स्लोली गेट क्लोजर एन्ड क्लोजर। त्यहाँ उनीहरूको साथीहरूले पनि मद्दत गर्छन् विवाहको लागि। तर सायाको फ्यामिली साइडबाट पनि सपोर्ट अझै पनि मिलिरहेको हुँदैन। त्यसपछि अगेन साया गोज ब्याक टु नर्वे र दे अगेन स्लोली स्टार्ट मिसिङ इच अदर। त्यसपछि पनि 81 साया कारण मतलब एक्सप्रेस नगरिकन सी स्टार्ट्स इग्नोरिङ अतीत, जसको कारणले गर्दाखेरि अतीत एकदमै डिप्रेस भइदिन्छ र इभन त्यहाँनिर एउटा प्यारेन्टल कन्फ्लिक्टको कारणले गर्दाखेरि पनि त्यो इफेक्टलाई अझ ट्रिगर गरिदिन्छ त्यो कन्फ्लिक्टले। त्यसपछि के हुन्छ के साया र अतीत फेरि पनि मिल्न सक्छन्? सायाले किन अतीतलाई छाडेको हुन्छ? के यसको रिजन हामीले फिल्ममा पाउँछौँ त? यदि तपाईँले नोभल पढ्नु भएको छ भने तपाईँलाई यसको आन्सर थाहा छँदैछ। यदि पढ्नु भएको छैन भने तपाईँले फिल्ममा यी सबै आन्सर्सहरू केही हदसम्म प्राप्त गर्न सक्नुहुन्छ। ल भनेको छ नि फलास जस्तो खेल्नुपर्छ क्या। पहिलो पत्ती देखाउँदै ढुकढुकी बढाउँदै, दोस्रो पत्ती देखाउँदै ढुकढुकी बढाउँदै, त्यसपछि तेस्रो पत्ती देखाइदियो। तिमी मलाई साँच्चीकै लाइन मारेर छौ कि के हो? हो भने म रिसाएर हिँडे भने, म फकाउन आयो भने, म फकिन मानिन भने, त्यसमा म हार्न चाहिन भने, मैले जित्न दिन भने, त्यही हार जितमा रुमल्लिरहला। परवर्त। Now starting with the review, yahanira I really want to be bias free in the sense कि I was also a huge fan of Summer Love book. Of course एकदमै cheesy romantic book भन्ने किसिमको एउटा आरोप लागेको थियो विभिन्न बुक क्रिटिक्सहरूबाट। तर यसले जस्तो किसिमको वाइड एक्लेम प्राप्त गर्यो ऑडियन्सेसबाट, रिडर्सबाट, त्यसलाई हामीले नकार्न पक्कै पनि मिल्दैन। र जस्तो किसिमको बुक रिडिङ ह्याबिट पनि यङ जेनेरेसनमा फैलायो, त्यो एकदमै राम्रो कुरा रहेको छ। र यो बुक म आफैलाई पनि निकै मन परेको बुक रहेको थियो। यसको रियलिजम, यसको क्यारेक्टराइजेसनहरू, इभन दो इट्स द सेम काइन्ड अफ रोमान्टिक लभ स्टोरी, तर जसरी यसले क्यारेक्टराइजेसन, यसले ठाउँको सिग्निफिकेन्स, यसले डायलग्सहरू, इन्ट्रेस्टिङ सबटेक्चुअल डायलग्सहरूमा फोकस गरेको थियो सुबिन भट्टराईको राइटिङले, त्यो भने मलाई एकदमै मन परेको थियो। सो म यहाँनिर बायस किन पनि हुन चाहन्न भन्दाखेरि अफकोर्स बुक जस्तो थियो त्यो हिसाबमा मैले फिल्मलाई एक्सपेक्ट गर्नै मिल्दैन, बिकज बुक
अर्कै मिडियम हो र त्यस्तै गरी सिनेमा भनेको अर्कै मिडियम हो. सो विदाउट डुइङ द्याट, विदाउट एटलिस्ट ट्राइङ टु डु द्याट, आई हेभ टु रिभ्यू दिस फिल्म स्टार्टिङ अफ बाई स्क्रिन प्लेकै एडप्टेसनबाट नै हाम्रो कुराकानी सुरु गर्न चाहन्छु. आई डोन्ट माइन्ड यदि कुनै डाइरेक्टर वा स्क्रिन प्ले राइटरले कुनै बुक नोभल एडप्ट गर्दैछन् र त्यसलाई अलिकति ग्ल्यामराइज गरेका छन्, त्यसलाई अलिकति स्ट्रेच गरेका छन्, हल्का फुल्का तन्काएका छन्, केही एड पनि गरेका छन् पर्सनल, त्यो कुराले खासै इफेक्ट गर्दैन जबसम्म कि त्यो अझ बेटर हुन्छ वा त्यो अर्कै किसिमको एक्सपिरियन्स, अझ बेटर भन्न नमिल्ला अर्कै किसिमको एक्सपिरियन्समा हामीलाई लान्छ. फिल्मले केही हदसम्म त्यो गर्न सफल भएको छ, तर दि अथेन्टिसिटी, द लोकलनेस द्याट यु फिल रिडिङ द्याट बुक, स्पेसली टियुको ग्राउन्ड, बानेश्वरका केही एरियाजहरू, नर्वेतिर गएको, धनगढीतिर गएको त्यो फिल भने फिल्मले स्याडली क्याप्चर गर्न सक्दैन. अर्को कुरा क्यारेक्टर. अफकोर्स यु डोन्ट गेट इनफ टाइम टु इस्टाब्लिस क्यारेक्टर्स इन फिल्म्स देन इन नोभल्स, तर क्यारेक्टरको मेन क्रुक त्यो भने मैले यो फिल्ममा फिल गरिनँ. क्यारेक्टर एकदमै फोर्सफुल्ली क्यारेक्टर्सहरूको इन्टरेक्सन हुन्छ, क्यारेक्टर्स एक्कासी मिलेका जस्तो फिल आउँछ र क्यारेक्टर यो समरलक बुकमा भएको एउटा ब्याकड्रपमा भएको क्लास र कास्टको कुरा भने यो फिल्मले त्यो सटल तरिकामा भने भन्न सक्दैन. क्लासको कुरा त यो फिल्ममा मैले फिलै गरिनँ बिकज विराटनगरबाट आएको यो केटा अतीत शर्मा नोभलमा पढ्दाखेरि हि इज मच मोर पोरर देन अफकोर्स हाम्रो फिमेल क्यारेक्टर साया साक्य. तर यो फिल्ममा भने दे बोथ आर चेन्जिङ ड्रेसेस, दे बोथ लुक कुल. अफकोर्स यहाँ अलिकति क्लासमा अतीतभन्दा साया अलिकति माथिल्लो लेभलको छ भनेर बुझाउन त खोजिएको छ, तैपनि त्यो डिफ्रेन्स भने मैले फिल गरिनँ. दुवैजना त्यही लेभलको जस्तो फिल गरेँ एटलिस्ट क्लासको कुरामा. भने कास्टको कुरामा फिल्मले एउटा पोइन्टमा गएर भने त्यो कुरा पुस गर्न खोज्छ, तर त्यो पुस गरेको झन् मलाई चित्त बुझेन, एज त्यो कुरा सटली राखिएको थियो. लास्टमा गएर फिल्म हेरिसकेपछि जसले समरलभ बुक पढेका छैनन् उनीहरूले त्यो कास्टको कुराले गर्दा मात्र उनीहरूको सम्बन्ध त्यसरी चिसिएको हो वा सायाले चाहिँ त्यसरी इग्नोर गर्न थालेकी हुन् त, त्यो फिलिङ आउन सक्छ, विच इज नट अनेस्ट. Another big misstep of this film is the casting. Casting जुन चाहिँ धेरै समय लगाएर गरियो, तर I felt कि it was not appropriate. Although उनीहरूको एक्टिङ राम्रै रहेको छ, उनीहरूको केमिस्ट्री राम्रै रहेको छ, स्क्रिन प्रेजेन्स पनि राम्रै रहेको छ, बट फिल्मको र नोभलको कुरामा यसमा पनि होइन, नोभलमा बाहुन केटा र नेवारी केटी रहेको थियो, तर फिल्ममा we see two Mongolian faces, होइन. That is something that I felt a bit discouraged. I really felt कि यतिका समय कास्टिङमा खर्च गरेर पनि अथेन्टिसिटी भने पाइएन. अफकोर्स टिनेजर्सहरूलाई टार्गेट गरेर कमर्सियलाइज गर्ने हिसाबमा यी दुई फेसेसहरूलाई कास्ट गरिएको होला, एक्टिङ पनि राम्रै रहेको छ एज आई अलरेडी सेड इट, बट नेवारी केटी र बाहुन केटाको फिलिङ भने आइरहेको थिएन. अर्को कुरा मलाई चित्त नबुझेको भनेको समर लभ टाइटलको सिग्निफिकेन्स. किन भन्दाखेरि यो समर टाइममा भएको एफेयर रहेको थियो, सुरु भएको एटलिस्ट. यो फिल्ममा भने त्यो कुरा कतै पनि भनिएको छैन, नभने पनि केही फरक पर्दैन, तर एटलिस्ट सटली भने हामीलाई हिन्ट दिन सकिन्थ्यो. त्यो फिलिङ भने मैले पाइनँ. समर लभ किन समर लभ, कतै पनि त्यसको मिनिङ मैले प्राप्त गरिरहेको थिइनँ. Nothing much to comment upon on the other aspects of the film, as I will not be completely doing justice to it, comparing it with the screenplay level. तर otherwise भने अरू कुराहरू भने screenplay र story wise मा मलाई ठिकै लाग्यो. I liked how Namrata Sapkotako character was portrayed, Susmitako character, which plays a very significant role in the novel ko ending tira wa bhanau second act tira. It was very close to the book. I really liked that. लगातार फिल्मले हामीलाई इङ्गेज गर्न पनि सफल हुन्छ टु दि एन्ड, विच इज डाउन टु द स्क्रिप्ट मोर देन एनिथिङ एल्स. स्क्रिप्ट नै हिरो रहेको छ फिल्मको. मेन जुन स्टोरी सुबिन भट्टराईको रहेको छ त्यो स्टोरी नै मेन हिरो रहेको छ, जस कारणले गर्दाखेरि अडियन्सेसहरू जुन हलमा मैले हेरिरहेको थिएँ, यङ अडियन्स रहेको थियो, उहाँहरू अलिकति कनेक्टेड फिल गरिरहेका थिए. त्यो भने मलाई जहाँसम्म लाग्यो त्यो स्टोरीले नै गरिरहेको थियो. द इमोसनल सेन्स डिड वर्क, स्पेसली बुबा आमा र अतीतको फोनको कन्भर्सेसनले भने मलाई अलिकति टच गर्यो. वाइल सम अफ द कमिक सिन्स अल्सो ह्याड मी गिगल एट टाइम्स, तर केही कमिक सिन्सहरू पनि अलिकति चित्त बुझेन, अलिकति क्रिन्जी पनि
फिल भयो सुरज सिंह ठकुरीको क्यारेक्टरले केही हदसम्म फिल्मलाई अलिकति ग्राउन्डेड राख्यो आई वान्टेड टु से एक्चुली मोर अफ हिम एज वेल इन द फिल्म त्यो भने अर्को पार्टमा सायद हामीले प्राप्त गर्छौँ ल ओभरअल एकदमै लोयल फ्यान बेस अफ समर लभ नोभल वा सुबिन भट्टराईको कुनै पनि नोभलका लोयल फ्यान्सहरूले सायद यो फिल्म हेर्दा एक्सपेक्टेसन कम राखेको राम्रो मैले पनि यो फिल्म हेर्न जाँदाखेरि एक्सपेक्टेसन कम राखेको थिएँ सो आई वाज नट सो मच डिसपोइन्टेड तर others will like the story and dialogues of the film. I'm going with 2 stars र त्यसै गरी 0.5 for the story as well, which still is engaging despite फिल्मको स्क्रिन प्ले र फिल्मको डाइरेक्सनमा केही प्रब्लम्सहरू केही फ्लजहरू देखा परे तापनि. I don't wish to see the second part more of this edition. तर actually I want to see more deep, more rooted र more grounded version of Summer Love itself. मैले भनेको मान अतीत. For more movie reviews, previews, analysis, interviews and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.